हेलो गाइज गुड मर्निङ नमस्ते है सबैजनामा। आज छुट्टीको दिन म चाहिँ मेरो फ्यामिलीसँग घुम्न जाँदैछौँ होइन। कुन ठाउँ भन्दाखेरि सिन्जुको जुन अहिले तपाईँहरूले देखिराख्नु भएको छ नि यो फुल चाहिँ यहाँको राष्ट्रिय फुल हो है। अनि यो फुल चाहिँ त्यो अहिले हामी जाने भन्ने ठाउँमा चाहिँ एकदम धेरै छ होइन, एकदम फेमस छ क्या त्यो एरिया। त्यसमा चाहिँ जाँदैछौँ। त्यसको लागि मेरो फुल भिडियो हेर्नुपर्ने हुन्छ कस्तो छ ठाउँ हेर्नको लागि। अनि के छ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथै भिडियो बनाउँदैछु आज पनि है। साथै नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानललाई प्लिज यार गाइज यसो सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु होला, साथ दिनु होला। आज चाहिँ म एक्लै छैन, आज फ्यामिली बोकेर जाँदैछु म सिन्जुकुमा घुम्नको लागि। सो त्यसको लागि म यतिखेर ठ्याक्कै मैले अनलाइन गाडी बुकिङ गरेको थियो अनि गाडी लिन जाँदैछु। तर उसहरू ल्याएन मैले यार। गाडीमा हाल्ने चिजै ल्याएन मैले यार। कहाँ पुग्यो? अझै म 6 मिनट हिँड्नुपर्छ गाइज होइन, 6 मिनट जति हिँड्नुपर्छ त्यो ठाउँ, त्यो गाडी पार्किङ गरेको ठाउँ पुग्नको लागि। अनि जापानमा चाहिँ हिजो अस्ति चाहिँ पानी परिरहेको थियो होइन। अनि मैले आजको बिदाको लागि लगभग 2 हप्ता अगाडि एप्लाई गरेको थियो। ठ्याक्कै बिदा पनि मिल्यो। ठ्याक्कै भोलिदेखि फेरि पानी छ क्या होइन। आज एक दिन हिजो नि पानी थियो लगभग 2 बजीसम्म 3 बजीसम्म पानी थियो अरे हिजो पनि। अनि त्यसपछि ठ्याक्कै आजको दिनमा चाहिँ घाम छ क्या गाइस है। यस्तो अघि 2 हप्ता अगाडि बिदा मिलाएको र पनि आज यस्तो लकली दिन क्या, मेरो एकदम लक्कीली दिन क्या आज होइन। लकले साथ दिएको भन्छ नि त्यस्तै भयो क्या। ठ्याक्कै आज ठ्याक्कै घाम लागिरहेको, भोलिदेखि पानी छ है फेरि गाइस यार। अनि गाडी लिएर गएर अनि यसो खानेकुराहरू होइन सबै रेडी बनाइसकेको छ कि हिजै। यतिखेर चाहिँ ठ्याक्कै 8:45 बजेको छ होइन। मेरो गाडीको योको चाहिँ मैले 9 बजीदेखि गरेको थियो। अब सिधै जाने गाडी लिने अनि म निस्किन्छु। मेरो भिडियो लास्टसम्म हेर्नु होला, सबैले हेरेर साथ दिनु होला। कस्तो छ त्यो ठाउँ मैले अवश्य पनि देखाउने नै छु। साथै मेरो फ्यामिली पनि आज सरप्राइज है गाइज यार। एउटा सरप्राइज दिनु पर्यो यार गाइजहरूलाई यार। सरप्राइज चाहिँ के छ भनेर जान्नको लागि तपाईँहरूले मेरो भिडियो हेर्नै पर्ने हुन्छ। सबै चकित हुनेछ अवश्य पनि सरप्राइज देखेर। सो सबैले भिडियो हेर्नु होला। ओके गाइज म चाहिँ गाडी लिने ठाउँमा आइसकेको छ होइन। यसको लागि मैले गाडी हेर्नुपर्ने हुन्छ। मेरो गाडी नम्बर रहेको छ 505 को 7095 भनेपछि 505 को 7095 गाडी चाहिँ यो हो है। यो मज्दा हो गाडी मेरो, यही हो होइन। अहिले मैले लिएर जाने भनेको गाडी यो चाहिँ अनलाइन बुकिङ गर्नुपर्छ हामीले टाइम्सको मेम्बर बनेर होइन। गाडी त नयाँ रहेछ क्या खासै, स्क्र्याच केही पनि छैन के अरे। खुलिसक्यो क्या? ए गाडी खुलिसकेको छ होइन। यो चाहिँ राखौँ अब। सब यहाँ के सामान छोडेछ कि छोडेन सब हेर्नुपर्छ क्या। किनकि यहाँ सामान छोडेछ भने फोन गरेर भन्नुपर्छ होइन, त्यो गाडीमा चाहिँ यो सामान रहेछ भनेर कसले युज गर्यो पछि भन्ने सब थाहा हुन्छ नि त। अनि हामीले छोडेको सामानहरू पनि सब लुकाउन मिल्दैन। यो के हो? बच्चाहरू खेलाउने रहेछ। केही पनि छैन होइन, ओके छ। अनि पसम सामानहरू यहाँ राखौँ। लक गरौँ। अब यो क्यामेरा राख्ने ठाउँ त छैन पक्कै पनि होइन। चाबी हुन्छ यो, चाबीलाई निकालौँ।
त्यसपछि エンジンはシフトレバーがパーキングの状態でブレーキを踏みながらハンドル横のスタートボタンを押すとかかります。ハンドル横のスタートボタンを押すとかかります。エンジンがかからない場合はキーをスタートボタンにかざしてください。エンジンはシフトレバーがパーキングの状態でブレーキを踏みながらハンドル横のスタートボタンを押すとカードを入れてください。 रेडियो बजाएर राखेर चाहिँ कसले फेरि यार मम्मीले खानेकुरा मेरो बाबाले आज खानेकुरा निकालेछ अब हामीले बाई बाई मम्मीले खानेकुरा रेडी गर्छ अहिले अहिले हाम्रो गाडी चढेको गाइदिनु थाहा छैन के हालेछ हिजो के बनाएको र खानेकुरा के बनाउने त सेलरोटी बनाएको होइन सेलरोटी समोसा ओके गाइज फाइनली हामी चाहिँ सिन्जुकु गोइन पार्कमा आइपुग्यौँ होइन झम्मर झुम्मुर बगेर अवस्था यस्तो छ सरले यहाँ एउटा पानी दाँतिसकेछ होइन पानी चाहिँ त्यो त समाउ न तिमीले झर्छ है यहाँदेखि अब हामी चाहिँ भित्र जानेछौँ अवस्था कस्तो छ आज टन्नै मान्छे छ कि जस्तो छ कि है झम्मर झुम्मुर बोकेर हिँडिसकेछौँ गाइज जाने पैसा खोइ टिकट सिकट काट्नु पर्दैन पर्स बोक्यौ फेरि पर्स नबोकेर फेरि पैसा बुढी फेरि arigatou gozaimasu. Arigatou. यहाँ चाहिँ यसरी हेल्प गर्ने मान्छेहरू बसेर हुन्छ कि जापान त जापानै हुने यार गाई चाहिँ यार एकदम हेल्पफुल है जापानमा चाहिँ एकदम हेल्पफुल छ है जे पनि हेल्पफुल हुन्छ है सोनामामा जान पाएन पासमरो सुइताबाट सोनामामा जान मिल्यो हो मसँग छ पैसा नजाऊ भनेपछि पासमरो सुइगाले जान मिल्छ भने 700 छ यार ल 500 ल ओके छ ल जान मिल्छ कति गाह्रो नै अनि मामा न उसिरो रहेछ सर सुइका देसो arigatou gozaimasu arigatou gozaimasu ai लाग्यौँ अब है गाइस यार पैसा तिर्यौँ टक्क लागेर अब चाहिँ जानेछौँ निस्किनु बेला त लाग्दैन त नि है ल एउटा मात्र समाउ न लोकेसन पार्क हजुर हामी कहाँ गएको हामी अहिले कहाँ छौँ Where is now? ट्रान्स भएर नि भर्खरै त आहा सिन्जुको गेट ओकिदो गेट हो रे हामी कति नम्बर गेटबाट आएको ओकिदो गेट हैन ओकिदो गेट ए यहाँबाट छिराएछ ल भर्खरै भनेपछि हामी कता कता उसहरू भएको गार्डनहरू यहाँ हो सबैसँग अब धेरै गार्डन कोरे खाने ल छेउछेउबाट जान्छ
ए झम्मर झुम्मर बोक्दै अब सिन्जुको पार्किङ राउन्ड लाउने हो है गाइस यस्तरी राउन्ड लाउने हो कि यो को अरे यो कि यो मान्छे को अरे युमी हो अलि हो जस्तो लागेन मलाई हजुर अरू मान्छे कति धेरै हो कि है फुलै फुलको संसार हजुर अब हामी घुम्न जाने पहिला बस्ने है टक्क बसौँ पहिला त बिचतिरै बस्न पाउँछ क्या पाउँछ है कता त शीतलतिर जाऊँ क्या छेउतिर भर्खरै खान्छ नि तिमीलाई मान्छे रहेछ यार आज तन्ने यतिको मान्छे त मान्छे हो यार अनि सबैले बिदा राखिसक्यो क्या जापानमा कसले काम गरेछ त आज यति बिदा बसेर भित्र नै रहेछ टोयलेट त आज चाहिँ एकदम फ्रिडम भएर घुम्ने गएछ आज बेलुका 9 बजेसम्मको गाडी छ यहाँबाट 7-8 बजे फर्के नि भ्याउँछ ल बिन्दासले घुम्ने हो साँझ पर्ने गरे यहाँ सुत्ने मुत्ने हग्ने सब गरेर जाने हो क्या आज सरप्राइज गाइज मेरो सरप्राइज आजको सरप्राइज हो यिनी चाहिँ मेरो सरप्राइज हो ओके न हाई गर छोरी हाई बाई बाई आजको मेरो सरप्राइज गाइज सँगै 3 जना थियौँ पहिला एकजना फेरि जोडिएर हाम्रो फ्यामिलीमा चाहिँ अहिले 4 जना भएको छौँ मेरो 2 छोरी एउटी छोरी यिनी अर्की छोरी बुढी अनि त्यसपछि म गरेर जापानमा आज हामी कतिजना 4 जना हजुर ए उडायो कता बस्ने हो यता जाऊँ छोरी अरू सबै यहाँ छेउछेउतिर बसेछ क्या अब चाहिँ हामी बसेर ड्राई पिकनिक है गाइज वनभोजको कार्यक्रम छ है आज हाम्रो फ्यामिलीमा 4 जनाको फ्यामिलीमा वनभोज कार्यक्रम मेरो बुढीको साथी यहाँ रहेछ यार यहाँ यस्तो मोटी मान्छे बुढीको साथी हो क्या सबै मोटी सबै मोटी जति मम्मीको साथी है ओके हो के भन्छ थाहा मम्मी तपाईँ त मान्छे भन्दा मोटी मान्छे तपाईँ पेट मोटो लागेछ हाम्रो पिकनिक है गाइज टक्क लगाएर खोल्ने खाने ए खोलिसक्यो यो खोलिसक्यो हामी पनि खासो खाइहाल्ने हो र ठुक्क पन्जा ल्याउनु पर्ने है त्यहाँ देखेछ र यहाँ गरेछ क्या ओइ छोरी यस्तो होइन नि त
यहाँ ल नि त गुड ल आया हामी चाहिँ एकै ठाउँ हालेर खाम क्या हुन्न र एक ठाउँ मात्र हालौँ चम्चा ल्याउँछु नि खुइका चम्चा हालेन फेरि यार चम्चा हाल्छु नि फेरि मुछु पऱ्यो फेरि यार छोड्नु नगर नि नगर आए आए गरी ए गरी देखेछौ तिमी देखेछौ त्यहाँ हो तिमी देखेछौ कहाँ देखेछौ तिमी देखेछौ एकदम खाम है कतिवटा छ यो हाँसी तन्ने ओके यो यिमीको त यहाँ होला नि कहाँ भएको हो यता फर्क ल ल बुझ्यो यो उसहरू चाहिँ प्लास्टिकहरू खोइ ल्याउँछ अरे ऊ प्लास्टिक ल्याएन है यहाँ ल म यहाँ ल ल ल एउटा हाँसी युसले मागिरहेको छ क्या गुड यो खेलाउनु लाग्यो क्या ल ल यो अन्ली त युसलाई राखौँ है फोहोर गर्न दिने है ल्याऊ बाबा ल्याऊ बाबा आरिगातो गोजाइमास आरिगातो गोजाइमास तिमी हाल्न नगर मैले हालिदिएको छु त अघि खोइ अन्ली आधी भएको खाइसकेछ के अरे नि खानेकुरा देख्दैन होला खानेकुरा यहाँबाट खिच्छु है खानेकुरा चाहिँ यहाँबाट खिच्छु गाई चाहिँ टक्क लाएर ए कस्तो फोहोर हो यार क्यामेरा यार टक्क लाएर खानेकुरा है टिक्का लाएर समोसा हिजोको मोमोज सेलरोटी गाई चाहिँ सेलरोटी है गाई चाहिँ यहाँ आमा हेरौँ त अनि सेलरोटी बनाउने मान्छे यिनी अनि यिनी मेरो प्यारी छोरी यिनी मेरो ज्ञानी छोरी अनि यिनी बाबा खोइ ज्याकेट खोला अनि खोला त्यो बेबी कार्ड माथि राख यहाँ चाहिँ ल अब खाऊ ल इतादाकी मास गरौँ केमा हाल्ने हो यहाँबाट निकालेर खाम के अरे अलि लुकाएर राखौँ कि यो चाहिँ कुनामा राख त यता ए यसले हेर न हेर भिडियो दो ज्ञानी भएर देऊ है यहाँ छ गुड ल गजब छ गजब ठिक छ न ठिक छ थ्याङ्क यू आरिगातो गोजाइमास भैँसी खोइ त इतादाकिमास भनेको खोइ त इतादाकिमास भनेको त्यस्तो पाउनु क्या ओछ्याउनु
यता यो मैले ल्याएको टन्न निकाले त हो तिमीले मोमोज थापेते यतिखेर चाहिँ राना चाहिँ लेखेर हिँड्दैछ है किनकि हामीले चाहिँ फोटो खिच्ने राम्रो ठाउँै भेटाएन क्या मान्छे धेरै राम्रो भयो भने ठाउँ नराम्रो देखिँदो रहेछ क्या हो है गाइज अनि हाम्रो फ्यामिली यिनीको हो हेर्दैन यिनीले होइन अनि अर्की पनि उता छ है हिमी भन्ने मान्छे को अरे खोइ हाई गरेको ओके घुम्दैछौँ गाई चाहिँ हामी यसो हेर्दैछौँ होइन सबै यो फोटो खिच्न मिल्ने भिडियो खिच्न मिल्ने ठाउँमा चाहिँ सबै अरू मान्छे बसेर रहेछ क्या है यस्तो राम्रो छ है माथि यार टक्कलाई हेर्नु गाइज यति राम्रो छ यार कताबाट गाडी नि त्यता हो यहाँबाट जाउँ त त्यसो भए यता नि के छ होला नि हेरौँ न सबैले मोबाइल गर्छ तर मेरो जतिको राम्रो मोबाइल चाहिँ कसैको छैन जस्तो लाग्यो मलाई हो कि हेर यस्तो काली मान्छे नि यस्तो आउँछ त अब गाइस यार हामी फेरि यहाँ खानपिन गरेर सक्यो है हाम्रो फ्यामिली तिमीले के खान लाग्यो अरे चिप्स हो यसले त्यो फोहोर खसल्दै भुइँमा यस्तो छ होइन म चाहिँ एकदम बिन्दासले सुतिरहेको छु गाइस होइन झोलाको सिरानी राखेर थिरथिरे ताते गर गुड ल ताते गुड ओइ सम दिदी बहिनीको जहिले झगडा हुन्छ है गाई चाहिँ गाह्रो छ यार हेरौँ त हामीलाई मेरो बुढी माउ होइन के साह्रो हो के गरेर बसेको यस्तो आमामा यस्तो छ गाई चाहिँ यार फ्यामिली अझै हामी कति भयो हामी आएको कति घन्टा भयो 11:30 बजी त आइपुगेको थियो जम्मा 2 घन्टा भयो रहेछ यार है 11:08 मा चाहिँ पुग्छ भनेर हो म्याप हेर्दाखेरि टाइम त्यति देखाएको थियो भनेपछि म चाहिँ कहाँ छु भन्दाखेरि गाई छ होइन यो रुखको फेदमा टक्कै यता चाहिँ यो फुलहरू हेर्दै है अनि त्यसपछि यतापट्टि फुलहरू टक्क हेर्दै गाइजहरू होइन यस्तो छ आज त भिडै यस्तो मान्छे छ कि आज त यस्तो छ मान्छे होइन यता चाहिँ बाटो भयो टन्नै मान्छे छ क्या आज यसमा टक्क लगाएर यसरी होइन बिन्दासले यस्तरी आनन्दले सुत्ने एकछिन त्यसपछि सुतेर अनि जाने अब 1-2 घन्टा पछि बल्ल जाने हो मजाले बसेर खाजा खाएर होइन बिन्दास गाई चाहिँ एकछिन सुत्ने अझ यार यो हाम्रो एकादशी मेला लाग्छ नि त कहाँनिर भन्दाखेरि ठ्याक्कै काली नदीको तिरमा होइन
त्योभन्दा बढी छ क्या बेसी छ क्या मान्छे त आमामा मान्छे यार ल गाइस हारी बिजोक यस्तो नगर्दाखेरि रुन लाग्यो क्या फेरि हारी बिजोक छोरी त हेर को यस्तो उल्टो बस्ने त्यत अब नाइ ने ल त मेरो साथीहरू अब चाहिँ हामी घरतिर लाग्यौँ है मजाले बस्यो खायो पियो यो चाहिँ मेरो फ्यामिली दुईटा छोरी एउटी श्रीमती यिनी चाहिँ मेरो छोरी बाई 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 गर्दैन ओके आजको भ्लग चाहिँ यति नै गाइस अब हामी घरतिर लाग्यो मजाले बस्यो खायो घुम्यो होइन अनि फेरि अर्को भिडियोमा आउने नै छौँ त्यतिखेरको लागि जाऊँ त जाऊँ ल यहाँ त घुम्दैन होला नि जाउँ छेउ होइन अब एकैछिन अझै उता अर्को सिनतिर जाने विचार गरेँ त्यता गएर एकछिन घुमेर टक्क हामी घरतिर फर्किनेछौँ अर्को भिडियोसम्मको लागि आज यो भिडियोलाई चाहिँ यति नै फेरि अर्को भिडियोमा आउने नै छु अनि नयाँ हेर्दै हुनुहुन्छ लास्ट टाइम एकचोटि सब्सक्राइब गरिदिनु होला गाइज है जय नेपाल हातमा चाहिँ गोमी फोहोर बोकेर हिँड्नु परेछ यार जता पाएँ त्यतै फाल्न मिलेन नि त सो फोहोर बोकेर हिँडेको छु मैले त्यो चाहिँ फाल्नुपर्छ गोमी बाघकोमा सो